दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा जान सक्ने र हुन सक्ने प्राकृतिक तथा गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गरेका छौँ। साथै यस कार्यक्रममा हामीले साताभरि भएका विपदका घटनाहरू र प्राधिकरणले गरेका राहत तथा उद्धार सँगसँगै अन्य गतिविधि समेत कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यस साता पनि देशभर विभिन्न किसिमका विपदका घटनाहरू भएका छन्। ती विपदका घटनामा परेर सयौं मानिस प्रभावित भएका छन् भने केही व्यक्तिको मृत्यु समेत भएको छ। प्राधिकरणले तत्कालीन अवस्थामा राहत तथा उद्धारका काममा प्रत्यक्ष रूपमा सहभागिता जनाएको छ। मुगुको गमगढीमा सोमबार राति भीषण आगलागी हुँदा 33 करोड 55 लाख बराबरको धनमाल क्षति हुनुका साथै 80 परिवार विस्थापित भएका छन्। 21 परिवारको 21 करोड 25 लाख तथा होटल, पसल र भाडामा बस्ने व्यक्ति सहितको 12 करोड 30 लाख सहित 33 करोड 55 लाख बराबरको सम्पत्ति पूर्ण रूपमा क्षति भएको हो। सोमबार राति 12:30 बजेतिर स्थानीयको घरबाट आगलागी सुरु भएको थियो। मुगु सदरमुकाम गमगढीको तल्लो बजारमा भएको आगलागी नियन्त्रण लिन 4 घण्टा लागेको बताइएको छ। घना बस्तीका कारण बस्ती नियन्त्रण गर्न कठिनाइ भएको थियो। पूजा कोठामा बालेको दियोबाट आगलागी सुरु भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आगलागी नियन्त्रणमा लिन रारा राष्ट्र निकुञ्ज र रारा तालमा खटिएका नेपाली सेनाको टोली पनि आइपुगेको थियो। आगो लागेर घरबारविहीन भएकाका लागि जिल्ला समन्वय समितिमा बसेको सर्वपक्षीय बैठकले पीडितहरूलाई तत्काल राहतका लागि क्षति विवरण सङ्कलन गर्नुका साथै जिल्लास्थित गैर सरकारी संस्था तथा अन्य सरकारवाला सङ्घको समन्वयमा जिल्ला प्रशासन कार्यालय मुगु मार्फत राहत उपलब्ध गराइएको छ। घटनापछि कर्णाली प्रदेशका मुख्यमन्त्री सहितको 7 सदस्यीय प्रदेश सरकारको टोलीले राहत सामग्री सहित गमगढीको आगलागी स्थान निरीक्षण गरेको थियो। मुस्ताङको कोबाङमा भीषण हिम पहिरो खसेको छ। आइतबार बिहान 11:40 समयमा मानापाती हिमालबाट हिउँ पहिरो खसेको हो। हिउँ पहिरोबाट मानवीय क्षति भने नभएको बताइएको छ। मुस्ताङको थासाङ गाउँपालिका 3 स्थित कोबाङको याङदेल खर्क भन्ने ठाउँमा हिम पहिरो खसेको थियो। हिम पहिरोले मानवीय त्रास बढेको र उक्त हिम पहिरो अहिलेसम्मकै ठूलो हिम पहिरो भएको स्थानीयले बताएका छन्। हिम पहिरोमा परि जङ्गलमा चराउन लगिएका 150 याक र चौरी बेपत्ता भएका छन्। हिम पहिरोबाट बच्न भागदौडमा परेर घाइते भएका मध्ये केही उपचारपछि घर फर्किएका छन् भने 3 जनालाई जिल्ला बाहिर उपचारका लागि पठाइएको छ। वर्षा र हिमपात दुवै नभएका र सुक्खा मौसममा गएकाले उक्त हिम पहिरोलाई कतिपयले अस्वाभाविक ठानेका छन्। दर्शकवृन्द, मङ्सिर महिना सुरु भएसँगै नेपालमा चिसो मौसम पनि बढ्न थालेको छ। जलवायु परिवर्तनले बहुप्रकोप बढिरहेको सन्दर्भमा यस वर्ष तराईमा शीतलहरको जोखिम बढ्न सक्नेतर्फ आकलन गरिएको छ। अर्कोतर्फ हिमाली क्षेत्रमा हिम पहिरो तथा हिमपातको सम्भावना पनि आकलन गरिएको छ। यस विषयमा राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पूर्व तयारीका साथ कस्ता काम गरिरहेको छ, आम जनताको जीवन रक्षाका लागि के कस्ता तयारीहरू भएका छन् र आम जनताले यस विषयमा कसरी स्वयं सतर्कता अपनाउन सक्छन्, अबको क्रममा योसँग सम्बन्धित रहेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। जलवायु परिवर्तनको कारण बहुप्रकोप बढिरहेको सन्दर्भमा यस वर्ष तराईमा शीतलहरको जोखिम बढ्न सक्नेतर्फ अनुमान गरिएको छ। हरेक वर्ष चिसो मौसमसँगै तराईको जनजीवन कष्टकर हुने गरेको छ। शीतलहरले विशेष गरी मानव स्वास्थ्यमा असर पार्ने देखिएको छ, जसका कारण तराईमा हरेक वर्ष धेरैको मृत्यु नै हुने गरेको छ भने यसले बालीनालीमा पनि ठूलो क्षति पुर्याउने गरेको छ। शीतलहरको समयमा तापमान अचानक घटेपछि ज्येष्ठ नागरिक र बालबालिकामा धेरै समस्या पर्ने गरेको देखिन्छ। विगतमा नदेखेको शीतलहर नेपालमा पछिल्लो वर्षहरूमा ठूलो क्षति गराउने किसिमको देखिन थालेको छ।
यसरी हरेक वर्ष धनजनको ठूलो क्षति गराउने शीतलहरको कारण भने जलवायुजन्य बहुप्रकोप रहेको विज्ञहरूको भनाइरहेको छ। नेपालमा पहिलो पटक सन् 1997 देखि शीतलहर पर्न थालेको थियो। सन् 2003 र 2004 को वर्षमा भने शीतलहरले नेपालमा भयानक क्षति पुर्याएको थियो। त्यस वर्ष नेपालमा करिब 100 जनाको शीतलहरका कारण मृत्यु भएको थियो भने दक्षिण एसियामै करिब 2000 जनाको मृत्यु भएको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कमा उल्लेख छ। सो समयमा नेपालमा 1 महिनासम्म शीतलहर देखा परेको थियो। विपदको घटनालाई हामीले पछिल्लो 10 वर्षको हेर्दाखेरि खास गरी 2010 देखि 2020 सम्मको अवस्थालाई चाहिँ हामीले एनालाइसिस गर्यौं र एनडीआरआरएम सँगकै जुन सहकार्यमा एनडीआरएमले जुन एउटा वेब पोर्टल बनाएको छ यो विपदको इन्फर्मेसन राख्ने, त्यही इन्फर्मेसनलाई मात्रै हामीले एनालाइसिस गरेर हेर्ने हो भने 10 वर्षको चाहिँ विपदबाट भएको क्षति 40 अरबको छ। अनि त्यसपछि 8 लाखवटा चाहिँ भौतिक संरचनाहरू ध्वस्त भएका छन् यही बीचमा। र यही बीचमा चाहिँ ठुला बाढीका घटना 2014 मा आएको तराईको बाढी, 2017 को बाढी र अहिले चाहिँ 2021 को बाढी, यी तीनटा चाहिँ महाविपद नेपालले यही बीचमा भोगेको अवस्था छ। र यही बीचमा चाहिँ लगभग 15,000 जति मान्छेको ज्यान पनि यी 10 वर्षको अवधिमा गुमाएको छ डिजास्टरले गर्दाखेरि। र यसलाई चाहिँ अलिकता जलवायुजन्य विपदको हिसाबले हेर्ने हो भने पनि 35,000 वटा इन्फ्रास्ट्रक्चरहरू जलवायुजन्य विपद भनेपछि बाढी पहिरोका कारणले गर्दाखेरि हानि नोक्सानी भएको अवस्था छ। भने यसरी समग्रमा हेर्दाखेरि पछिल्लो 10 वर्षलाई चाहिँ हामी कसरी हेर्छौँ भने ग्लोबली अहिले विश्वव्यापी रूपमा जलवायु परिवर्तनका असरहरू 1990 बाट यता धेरै बढेको र अझ त्यसलाई चाहिँ 2010 देखि 2020 को अवस्था हेर्दाखेरि चाहिँ झनै विकराल भएको अवस्था चाहिँ साइन्सले भनिसकेको छ। भने अहिले 2021 को अगस्तमा जुन आइपीसीसीले जुन रिपोर्ट ल्यायो त्यो रिपोर्ट एकदम विकराल छ र हामी यहाँ हेर्दाखेरि केही लाग्दैन। तर अहिले कोपमा हामीले यो डिस्कसन संसारभरिका प्रतिनिधिहरू त्यहाँ बोल्दाखेरि 1.5 डिग्रीमा विश्व तापक्रमलाई राख्ने भनेर चाहिँ जुन भनिराख्नु भएको छ त्यो कुरा हेर्दाखेरि उहाँहरूको सेन्टिमेन्ट, उहाँको इमोसनल, उहाँको भावुकता हेर्दाखेरि चाहिँ हामीले सामान्य रूपमा लिया जस्तो लाग्छ। यो विश्व एकदमै खतरनाकको चपेटामा पर्ने अवस्थामा हामी गइराखेको छौँ। शीतलहरबाट हरेक वर्ष धेरै प्रभावित हुने जिल्लाहरूमा सुनसरी, सिरहा, धनुषा, बारा, पर्सा लगायतका 11 जिल्लाहरू रहेका छन्। त्यसैगरी झापा, मोरङ, उदयपुर, चितवन लगायतका थप 11 जिल्ला उच्च जोखिममै रहेका छन्। अहिले आइपीसीसीले के भनिदियो भनेपछि उच्च हिमाली क्षेत्रमा हावाको तापक्रम एभरेजमा चाहिँ बढेको छ र 0 को हाराहारीमा पुगेको छ एभरेजमा, र यो पुग्नेवाला अझै चाहिँ यो बढ्नेवाला छ भनेर चाहिँ खतराको घन्टी, त्यसलाई चाहिँ कोड रेड फर ह्युम्यानिटी भनेर चाहिँ उसले यही नाम दियो। भनेपछि मानवतामाथिको खतरा भनेर चाहिँ उसले भनिसकेको अवस्था छ। यसको अर्थ के भनेपछि हामी त हाम्रो शिरमा त हिमालय छ, हाम्रो शिरमा हिमताल छन्, हाम्रो शिरमा चाहिँ जतिपय चाहिँ यो हिमले चाहिँ बनेका ठुल्ठुला ढिकाहरू छन् भनेपछि अहिले चाहिँ जस्तो मुस्ताङमा आएको अर्थ के हुन सक्छ, यसको थप विश्लेषण त होला कि के हुन सक्छ भनेपछि विश्व तापमान 1.1 डिग्री पुगेको अवस्था हुनु र हामीले नि नेपालको जल तथा मौसम विज्ञान विभागले यही सेप्टेम्बर 30 तारिकको दिन चाहिँ यो 3 महिनाको तापक्रम औसतभन्दा बढी हुन्छ हिमालय क्षेत्रमा भनेर यो इन्डियाको भारत मौसम विज्ञान विभाग, त्यसपछि यो राइम्स ब्याङ्ककको र युके मेट युनाइटेड किङडमको चाहिँ त्यहाँको चाहिँ मेट्रोलोजिकल अफिससँगको सहकार्यमा त्यहाँका वैज्ञानिकहरू मिलेर ल्याएको रिपोर्टले पनि के भनेको छ भने उच्च हिमाली क्षेत्रमा चाहिँ यो 3 महिनामा औसतभन्दा बढी तापक्रम पुगेको अवस्था र पुग्नेछ भनेर पूर्वानुमान गरेको थियो भने तराईमा र तल्लो भेगमा पनि चाहिँ न्यूनतम तापक्रम पनि बढ्ने भनेर चाहिँ त्यो म्याप नै छ, नक्सा नै छ, त्यो आइसकेको छ बाहिर। यसको अर्थ के भयो भनेपछि त उच्च हिमाली क्षेत्रमा त तापक्रम बढेको छ, यो बढ्ने क्रममा छ। र अर्को चाहिँ ट्रेन्ड यसपालिकै आउटलुक हामीले हेर्ने हो भने यो मनसुनमा अधिकतम वर्षा चाहिँ हिमाली क्षेत्रमा भयो र त्यो फोरकास्ट हामीले पहिला नै गरेका थियौँ। भनेपछि पहिला नै यसको पूर्वानुमान थियो कि यो बर्खामा चाहिँ औसतभन्दा बढी वर्षा चाहिँ उच्च हिमाली क्षेत्रमा हुन्छ भन्ने, त्यो खतराको घन्टी हो।
उच्च हिमाली क्षेत्रमा जहाँ उच्च हिमपात हुनुपर्ने हो त्यहाँ उच्च वर्षा भयो भने के हुन्छ? वर्षाको त तपाईँको टेम्परेचर चाहिँ 0 को हाराहारीमा हुन्छ भनेपछि त्यसले पनि हाम्रो चाहिँ हिमको सिस्टममा त्यो होल चाहिँ क्रायोस्फियरको सिस्टममा चाहिँ त्यसले असर गर्छ, त्यो इकोसिस्टममा असर गर्छ। र त्यो इकोसिस्टममा असर गर्नुको अर्थ कुनै पनि बेला अहिले एउटा हामीलाई खतराको घन्टी यो मुस्ताङको घटनाले दियो, यो खतरा घन्टी बुझे हुन्छ र यो अरू ठाउँमा हुनसक्छ र हुने सम्भावना अधिकतम छ। शीतलहर, हिमपात, हिम आदिका कारण हुन सक्ने विपदका घटनाहरू जोखिम न्यूनीकरण तथा जनधनको क्षति कम गर्न राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शन 2077 जारी गरी कार्यान्वयनमा ल्याइसकेको छ। जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति र प्रदेश विपद व्यवस्थापन समितिको समन्वयमा घटना घटिसक्दा तुरुन्तै उद्धार तथा राहत पुर्याउने गरी कानुनी व्यवस्था गरिएको छ। लक्षित वर्गका लागि अत्यावश्यक सामग्री तथा सेवा प्रवाहको स्थल निर्धारण र सोका लागि तुरुन्तै जनशक्ति परिचालन गर्न सक्ने संयन्त्र निर्माण गरिएको छ। शीतलहर हाम्रो जाडोयाम बढ्दै जाँदाखेरि तराईको, विशेष गरी यो चाहिँ लोकल स्पेसिफिक फेनोमेना हो। हाम्रो तराईको विभिन्न जिल्लाहरूमा, विभिन्न गाउँपालिकाहरूमा शीतलहर देखिने गर्छ। शीतलहरले जुन जनधनको क्षति गर्ने जुन सन्दर्भ निकाल्नुभयो, त्यो सन्दर्भमा चाहिँ हामीले यो जसरी पहिला हामीले मनसुनको प्रतिकार्य कार्ययोजना बनाएको थियौँ, त्यसै गरी शीतलहरको पनि प्रतिकार्य कार्ययोजना बनाएर लोकलाइज सम्बन्धित स्थानीय तहसम्म र प्रदेशमा चाहिँ त्यो कार्ययोजनालाई लागू गर्ने गरी हामीले चाहिँ मास्टर गाइडलाइन बनाउने तयारीमा छौँ। त्यसमा त्यो गर्नु अगाडि जस्तो त्योसँगको डेटाहरू, तथ्याङ्कहरू के छन्, तथ्याङ्कहरूको विश्लेषण गर्ने र त्यसको लागि चाहिँ हामीले जस्तो के रेस्पोन्स मेकानिजमहरू क्रिएट गर्न सकिन्छ, त्यो रेस्पोन्सको मेकानिजम समेत त्यो प्रतिकार्य कार्ययोजनामा राख्ने लक्ष्य रहेको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा आम नागरिकलाई शीतलहर, हिमपात र चिसोबाट बचाउन जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय विद्यालयहरूको समन्वयमा विभिन्न प्रचार सामग्री निर्माण गरी वितरण गर्ने, साथै शरीर न्यानो बचाऊ अभियान सञ्चालन गर्ने गरी प्राधिकरणले कार्यविधिमा नै उल्लेख गरेको छ। त्यस्ता सामग्री स्थानीय भाषामा समेत प्रकाशन तथा प्रसारण गरिनेछ। यो लोकलाइज फेनोमेना हो र स्थानीय तह चाहिँ सबभन्दा धेरै यसमा रेस्पोन्स गर्ने मेकानिजम हुन्। स्थानीय तहलाई जस्तो स्रोत साधनको सन्दर्भमा अथवा के स्रोत साधन चाहिन्छ त्यसको इन्भेन्ट्री गर्ने सम्बन्धमा हामीले काम गरिरहेछौँ र अनि नेसनल लेभलमा भएको स्रोत साधनहरूको इन्भेन्ट्री, जस्तो त्यसलाई चाहिने सकिने कम्बल हुन सक्ला, तातो लुगाहरू हुन सक्ला, जे वितरण गर्न सकिने छन् तिनीहरूलाई चाहिँ सम्बन्धित प्रदेश स्तरसम्म, एटलिस्ट प्रदेश स्तरको चाहिँ विपदको जुन समिति छ त्यो समितिसम्म पुर्याउने गरी कार्य गर्नुपर्छ भनेर हामीले काम गरिरहेछौँ। दाउराले दुवै किसिमले हामीले असर गरेको छ पहिलादेखि नै। अब दाउरा एकतिर चाहिँ दाउराले कार्बन डाइअक्साइड अरू ग्यासहरू इमिसन गर्ने र इन्भाइरोमेन्टल पोल्युसन गर्ने एकातिर छ भने त्यसले गर्दाखेरि आगलागीहरू समेत बढ्ने अर्कोतिर छ। त्यही भएर दाउरालाई सकभर निरुत्साहित गरेर लुगा लत्ता कपडाहरू अरू दिन सकिन्छ, कसरी चाहिँ उनीहरूलाई पहिले गर्न सकिन्छ भन्नेमा हामीले काम गरिरहेछौँ। जुन बिजुलीको कुरा छ यिनीहरू चाहिँ अध्ययनको क्रममा रहेका छन्। हिमपात, तुषारो, बाक्लो कुहिरो तथा हुस्सुका कारण सम्भावित सवारी दुर्घटनालाई समेत न्यूनीकरण गर्न आवश्यकता अनुसार सर्वे समूह निर्माण गरी सम्भावित दुर्घटना हुने क्षेत्रमा विभिन्न साङ्केतिक चिन्ह तथा सूचना राख्ने फग लाइटहरूको व्यवस्था गर्ने काम भइरहेको छ। प्राधिकरण छ, प्राधिकरण स्थापना भएदेखि काम गरिरहेछ। पछिल्लो मनसुनको हामीले उदाहरणको रूपमा लिन सक्छौँ। मनसुन पूर्व हामीले जुन प्रतिकार्य कार्ययोजना, मनसुनको प्रतिकार्य कार्ययोजना बनाएर जुन स्थानीय तहसम्म जुन लान सक्यौँ, त्यसले गर्दाखेरि मनसुनको अहिले अब यो डिजास्टर जुन इभेन्टहरू भए त्यसलाई घटाउनलाई केही सहयोग पुर्याएको हामीलाई लागेको छ र त्यसको चाहिँ हामी अध्ययनका क्रममा रहेका छौँ। त्यसै गरी अब त्यसैको कन्सिक्वेन्सको रूपमा यो प्रतिकार्य कार्ययोजना रहेछ। अब रहेको कुरा कस्तो भने यो जुन एनडिआरआरएमए छ यो चाहिँ नीतिगत पोलिसीगत फिडब्याक बढी दिने र स्थानीय र प्रदेशलाई चाहिँ उनीहरूलाई चाहिने जुन मेकानिजम हो त्यो मेकानिजम समेत डेभलप गर्ने गरी काम गर्ने भएको भएर उहाँहरूसँग मेकानिजम डेभलप गरेर कसरी चाहिँ उहाँहरूकै इन्भल्भमेन्टमा काम गर्न सकिन्छ भनेर लागिरहेछ। यो हिम पहिरोको पूर्व तयारीभन्दा अगाडि हाम्रो हिम पहिरोको अवस्था कस्तो छ भन्ने पनि हामीले जान्न जरुरी छ। जस्तो
हामीले पछिल्लोपल्ट कोप पनि भयो, कोपमा पनि निकै धेरै क्लाइमेट चेन्जका इस्युहरू आए। पृथ्वीको तापक्रम चाहिँ विगत 1 वर्षमा 1.1 डिग्रीले बढ्यो। सुन्दाखेरि त 1.1 डिग्री बढ्यो भनेको अनौठो होइन, 1 डिग्री नै हो। तर हामीले बुझ्नुपर्छ के भने 0 डिग्रीमा पानी जम्छ, 1 डिग्रीमा पानी पग्लिन्छ। भन्नुको अर्थ 0 र 1 मा धेरै ठुलो डिफरेन्स छ। त्यही चाहिँ ठ्याक्कै इम्प्याक्ट चाहिँ हाम्रो हिमाल श्रृङ्खला सबैमा परेको छ। कसरी परेको छ भन्नुहुन्छ भने पूर्वदेखि पश्चिमसम्म हामीसँग हिमाल श्रृङ्खला छ, जहाँ चाहिँ हिउँ वर्षैभरि रहन्छ। ती ठाउँहरूमा यो तापक्रम बढ्ने जुन औसतमा बढ्ने जुन तथ्याङ्क छ, त्यो तथ्याङ्कको हेर्दाखेरि चाहिँ निकै बढेको देखिया छ। जस्तो मुस्ताङकै केसमा हेर्ने हो भने औसत वर्षको तपाईँको वार्षिक औसत चाहिँ 0.056 डिग्रीले बढेको देखिन्छ। यो हेर्ने हो भनेपछि हाम्रा जस्तो मुस्ताङ मात्रै होइन, अरू सबै जुन ग्लेसियर कभर्ड एरिया छ त्यसमा चाहिँ यो हाम्रो जोखिमतर्फ बढेका छौँ। जोखिम यस अर्थमा बढेका छौँ भने क्लाइमेट चेन्जका कारणले गर्दाखेरि तापक्रम वृद्धि भएको छ। तापक्रम वृद्धि भएपछि त्यो हिम श्रृङ्खलाहरू पग्लिने र हिमतालहरू फर्मेसन हुने, एभालान्सहरू जाने, यस्तो खाले गतिविधिहरू बढ्दै गरेका छन्। त्यस कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ हामीले यो क्लाइमेट चेन्जसँग जुझ्ने कुरामा हेर्न जरुरी छ। अब दोस्रो कुरा कस्तो भन्नुहुन्छ भने अब यो जुन कसरी प्रतिकारी काम गऱ्यौँ अथवा हामीले गऱ्यौँ भन्ने सन्दर्भमा चाहिँ हामीले पछिल्लो अब यो डेटाहरू अध्ययन गरिरहेछ, डिएचएमले गर्छ। यो चाहिँ 47वटा हिमताल चाहिँ जोखिममा छन् भनेर हाम्रो जल तथा मौसम विज्ञान विभागले यसअघि नै यस्तो निकालेको डेटामा उपलब्ध गराएको थियो र तीसँगै एभालान्सहरूको पनि स्टडी भएको छ। अब त्योसँगको हाम्रो एउटा मात्रै काम भनेको त्यसको नजिक बस्ती नबसाऊ र अर्ली वार्निङ सिस्टमहरू कहीँ राख्न सकिन्छ कि भन्ने अध्ययन हो। हामीले अर्ली वार्निङ सिस्टमलाई चाहिँ सँगै योसँग लैजानुपर्छ अब भन्ने किसिमले काम गरिरहेछौँ। तर अर्ली वार्निङ सिस्टम जानु अगाडि हामीसँग 1-2टा अरू कुरा छन्। जस्तो उदाहरणका लागि हेर्नुहुन्छ भने जुन हाइड्रोलोजिकल मेट्रोलोजिकल स्टेसन छन् ती चाहिँ एकदम कम छन्, न्यून छन्। जस्तो जम्मा 12वटा मात्रै वर्षा मापन केन्द्रहरू रहेका विभिन्न तथ्याङ्क देखिन्छ। हामीलाई जबसम्म तथ्याङ्क राम्रोसँग आउँदैन हामी चाहिँ फोरकास्टिङमा जान सक्दैनौँ। तसर्थ हाम्रो पहिलो प्रायोरिटी चाहिँ सरकार, ओभरअल सरकारकै प्रायोरिटी भनेको माथिल्लो तहमा, माथिल्लो उचाइमा पनि हाइड्रोमेट्रोलोजिकल स्टेसनहरू राखिनुपर्छ। त्यस पछाडि बल्ल हामी अर्ली वार्निङ सिस्टममा जान सक्छौँ भन्न सकिन्छ। अब प्राधिकरणको सन्दर्भमा चाहिँ माथिल्लो स्थानमा प्राप्त हुने तथ्याङ्कको आधारमा कस्तो हुन्छ र जल तथा मौसम विज्ञान विभागबाट प्राप्त भएको सूचनालाई कसरी विश्लेषण गरेर जान सकिन्छ, अर्ली वार्निङ सिस्टममा जान सकिन्छ भनेर हामी अध्ययनको क्रममा रहेका छौँ। शीतलहर तथा हिम पहिरो जस्ता बहुप्रकोपीय विपद पछिल्लो समय नेपालमा बढ्दै गएका छन्। पृथ्वीको तापक्रम बढेको कारण यस्ता नसोचेका घटनामा नेपालमा छिटो छिटो वृद्धि भइरहेका छन्। हिमताल नै विस्फोट हुने, हिम पहिरो खस्ने लगायतका प्रकोप पछिल्लो वर्षहरूमा बढिरहेका छन्। अर्कोतर्फ बेमौसमी वर्षा र पहिरोका घटना बढिरहेका छन्। वर्षाको मौसम सकिएपछि पनि अनौठो खालका वर्षाहरू हुन थालेका छन्। हिम नदीको पेरिफेरीमा, हिम नदीको वरिपरि बस्ने भनौँ न, हिम नदीको वरिपरि बस्ने जुन अब जस्तो कर्णाली जस्तो नदी, कोशी जस्तो नदी जुन हिमालयबाट उत्पत्ति भएका छन् र तल आएर चाहिँ हाम्रो स्थानीय समुदाय हुँदै भारततर्फ बगेको अवस्था छ भने त्यहाँ केही गरी चाहिँ भोलि अर्को सिचुएसन उत्पन्न भयो भने कुनै हिमताल विस्फोटन हुनसक्छ, भयो भने त्यहाँ चाहिँ अकस्मात बाढी आउन सक्छ। हामी चाहिँ के बुझ्छौँ भनेपछि पानी नपरेको अवस्थामा त बाढी आउँदैन भन्ने हुन्छ। हामी त्यसपछि नदीमा पनि गइरहेको हुन्छौँ, ढुङ्गा गिटी पनि हाम्रो कलेक्सन हामीले त्यो सङ्कलन गरिराखेको अवस्था हुन्छौँ भनेपछि यदि अकस्मात आउने यस्ता खालका हिमताल विस्फोट भएर आउने बाढीले बढी जोखिम निम्ता हुन्छ, बर्खाको भन्दा बढी जोखिम निम्ता हुन्छ। किन बर्खामा हामी सचेत हुन्छौँ, पानी परेपछि बाढी आउँछ भनेर खोलामा जाँदैनौँ। तर अहिले त हामी खोलाबाट ढुङ्गा गिट्टीदेखि लिएर सबै कुरा हामीले सङ्कलन गरेर अवस्था हुन्छ भनेपछि यस्तो अवस्थामा चाहिँ हामीले त्यो आकलन गरेको हुँदैनौँ। आकलन नगरेको अवस्थामा चाहिँ कुनै यस्तो अवस्था आयो, मस्ताङको जस्तो अवस्था आयो या कुनै खालको हिमताल विस्फोट भएको अवस्था आयो भने त्यसले चाहिँ विकराल रूप लिन सक्छ नदी किनारमा बस्ने मान्छेहरूको सन्दर्भमा। अब हाम्रो अलिक तापक्रमको सन्दर्भमा हेर्ने हो भनेपछि अहिलेको फोरकास्टले यो 3 महिनाको आउटलुकले के भनेको छ भने न्यूनतम तापक्रम चाहिँ बढ्ने भनेको छ। न्यूनतम तापक्रम बढ्ने भन्नुको अर्थ के हो भनेपछि
जस्तो अहिलेसम्म चाहिँ 5 डिग्रीको हाराहारीमा रहन्थ्यो भनेपछि अब 1 देखि 2 डिग्री या कुनै कुनै ठाउँमा 0 डिग्री र अब ठाउँअनुसार चाहिँ अब काठमाडौँमा माइनसमा जान सक्ला या तराईमा पनि अब 0 या -1 हुन सक्ला भने त्यो भनेको चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा हामीले चाहिँ आकलन गरेको भन्दा बढी जान सक्ने सम्भावना भन्ने हो। भनेपछि यो साइन्सले बोलिसकेको हुनाले औसतभन्दा बढ्ने माथि पनि एभरेजभन्दा माथि हुने भनेर मैले अघि भनिसकेँ हिमाली क्षेत्रमा पनि र तल पनि चाहिँ न्यूनतम तापक्रम पनि बढ्ने भन्ने बित्तिकै त अनि त्यसको असर भनेको हाम्रो यो लु चल्ने जुन के अरे यो चिसो हावा बहने हुन्छ नि हो त्यो एकदमै चाहिँ बढ्यो भने शीतलहर बढ्यो भने अनि त्यसले चाहिँ तराईको जनजीवन खास गरेर चाहिँ बढी कष्टपूर्ण हुन सक्ने र अहिले नै हामीले चाहिँ अब हुन त हामी नेपालको बिजुली कता बेच्ने भनेर चाहिँ अलमलमा छौँ तर अब अलिकता त्यो बिजुलीको प्रयोगलाई सावधानीपूर्वक हामीले अपनाउने उपायहरू पनि सरकारले चाहिँ जस्तो अब इलेक्ट्रिक हिटरहरू वितरण गर्न सक्ने अवस्था हुन सक्ला या अब न्यानोबाट जाडोबाट बस्ने सम्भाव्य उपायहरू अरू के हुन सक्छन् भनेर चाहिँ हामीले अब क्लिन इनर्जीको प्रयोग गरेर स्वच्छ ऊर्जाको प्रयोग गरेर चाहिँ कोठा तताउने आगो बालेर भनेको छैन मैले कोइला बालेर भनेको छैन स्वच्छ ऊर्जाको प्रयोग गरेर कोठा तताउने सम्भावनाको हामीले खोजी गर्नुपर्ने हुन सक्ला या सरकारले त्यसलाई सहयोग गर्नुपर्ने हुन सक्ला। यी कुराहरूमा चाहिँ हामीले अलिक सचेतना अपनाउने न्यानो राख्ने यी मतलब एकदम जेनरल कुराहरू भने मैले यो चाहिँ लाइकली हुनसक्छ। अब हाम्रो यातायात गर्दाखेरि हाम्रो चाहिँ भनौँ न अब एकदम शीतलहर बढी भयो बाक्लो हुसु लाग्यो भनेपछि अब प्लेन डाइभर्ट हुने प्लेन चाहिँ बस्न नसक्ने होइन त्यसले पनि चाहिँ भोलि कुनै जोखिम चाहिँ निम्त्याउन सक्ने अब राजमार्गमा चाहिँ एकदमै कुहिरो लाग्यो भनेपछि एक्सिडेन्ट हुन सक्ने यी सबै कुराहरू हुन्छ त्यसलाई हामी इम्प्याक्ट बेस्ड फोरकास्टिङ भन्छौँ किन प्रभावमा आधारित पूर्व सूचना प्रणाली भन्छौँ। भने कस्तो खालको मौसममा परिवर्तन आयो भने अहिले मैले मौसम परिवर्तन भनेको छौँ भनेपछि दिनदिनै हुने परिवर्तन महिनामा हुने परिवर्तन चाहिँ मौसम परिवर्तन हो भने यो 3 महिनामा कस्तो खालको मौसम विकास हुँदैछ र यसले चाहिँ ल्याउन सक्ने सम्भाव्य जोखिमहरू के हुन सक्छन् भनेर चाहिँ अब पूर्व सूचना पनि हाम्रो जल तथा मौसम विज्ञान विभागले दिइराखेको हुन्छ। त्यसलाई चाहिँ अब राष्ट्रिय विपद प्राधिकरणले समुदायसम्म पुर्याउने स्थानीय सरकारलाई चाहिँ मोबिलाइज गर्ने काम गर्न सक्यो भनेपछि पनि हामी जोखिमलाई चाहिँ कम गर्न सक्छौँ। नेपालमा रहेका हिमतालमध्ये 47वटा हिमतालहरू उच्च जोखिममा रहेका छन्। अन्तर्राष्ट्रिय अध्ययनले पनि नेपालमा हिमताल तथा हिमपैह्रोका यस्ता घटनाहरूको पुनरावृत्ति छिटो हुने बताएको छ। पहिले 10 वर्षमा हुने यस्ता विपदका घटनाहरू पछिल्ला वर्षहरूमा 3 वर्षकै अन्तरालमा पुनरावृत्ति हुने देखिएको छ। यो पूर्व सूचना प्रणालीको विकास र विस्तार समुदायसम्म लैजाने कस्तो खालको सिस्टम डेभलप हुँदैछ। मुस्ताङमा पहिरो आएपछि मात्रै थाहा पाउने होइन कि पहिरो आउँदैछ भन्ने कुरा थाहा हुनु पऱ्यो क्या। पहिरो आउँदैछ हिमताल विस्फोटन भइसकेपछि चाहिँ जाने होइन कि हिमताल विस्फोटन हुँदैछ भन्ने चाहिँ थाहा पाउनु पऱ्यो। भनेपछि त्यसको लागि चाहिँ पूर्व सूचना प्रणाली र त्यसलाई चाहिँ प्रभावमा आधारित पूर्व सूचना प्रणालीको विकास र समुदायसम्म विस्तार नम्बर 1। दोस्रो चाहिँ अब अहिलेको लागि एक्सन प्लान कस्तो अवस्था कस्तो सिनारियो हुँदैछ। अब भइहाल्यो कुनै ठाउँमा विस्फोट हुने सम्भावना भइहाल्यो भने के गर्ने भनेर अब त्यसपछि चाहिँ काम गर्न हामीसँग समय कम हुन्छ त्यो पूर्व सूचना आइसकेपछि र हुनसक्छ भन्ने एजम्सन जुन साइन्सले बोलेको छ त्यसलाई आधार मानेर आजदेखि नै प्रत्येक नदी क्षेत्रमा कुन बस्ती जोखिममा छ कुन बस्तीमा चाहिँ हामीले यो नदीको सतहले यति पानी नाग्यो भने कुनै नदीमा चाहिँ सर्टेन लेभल हुन्छ पानीको होइन त्यो पानीको लेभल डेन्जर लेभलभन्दा माथि गयो भने खतरा तहभन्दा माथि गयो भने त्यसले कति समुदायलाई चाहिँ हानि गर्न सक्छ भन्ने कुराको आकलन गरेर एक्सन प्लानहरू बनाउने र त्यो एक्सन प्लानमा चाहिँ स्थानीय समुदाय स्थानीय सरकारको भूमिकालाई चाहिँ बढी खोज्ने र उनीहरूलाई चाहिँ सँगसँगै लैजाने। यहाँ प्लान बनाएर तल तपाईँहरू इम्प्लिमेन्टेसन गर या यसलाई कार्यान्वयन गर भन्ने होइन कि प्लान बनाउँदाखेरि पनि स्थानीय समुदाय र स्थानीय सरकार र प्लानको चाहिँ कार्यान्वयन गर्दाखेरि पनि उहाँहरूको पनि बजेट उहाँले पनि इन्भेस्ट गर्ने केन्द्रीय सरकारले पनि इन्भेस्ट गर्ने र त्यसको लागि चाहिँ अब अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय गर्नुपर्छ भने त्यो पनि गर्ने गरेर डिप कोलाबोरेसन भने चाहिँ गहिरो यो सहकार्य आवश्यक छ र त्यो सहकार्यको लागि चाहिँ राष्ट्रिय विपद प्राधिकरणले सम्बन्धित निकायहरूसँग छलफल गरेर जस्तो जल तथा मौसम विज्ञान विभागसँग यसको चाहिँ समन्वय हुनसक्छ खाने तथा भूगर्भ विभागसँग यसको समन्वय हुनसक्छ त्यसपछि हाम्रो आन्तरिक मामिला मन्त्रालयसँग चाहिँ यसको सम्बन्ध छ भनेपछि नेपालका यो विपदको क्षेत्रमा काम गर्ने मन्त्रालय विभाग सरकारी गैर सरकारी संस्थाहरूसँग एक खालको अभिभावकीय भूमिका एनडीआरएमले गर्नु पर्यो राष्ट्रिय विपद जोखिमले गर्नु पर्यो र त्यो भूमिकालाई चाहिँ
एउटा सामान्य कार्यशाला गोष्ठीमा मात्रै नभएर यसलाई लामो समयसम्म रहने गरी एक खालको डिप कोलाबोरेसन मैले फेरि पनि भने र प्राइभेट सेक्टर निजी क्षेत्रको सहभागितालाई चाहिँ अझै बढाउने गरी अगाडि बढ्नु पर्यो भन्ने चाहिँ मेरो दोस्रोको चाहिँ अलिकता इलाबोरेटिभ होला। तेस्रोको चाहिँ अब एक्सन प्लान जे हामीले बनाएको छौँ त्यो एक्सन प्लानको अर्थ के हो भनेर चाहिँ तल स्थानीय सरकारसँग त्यो एक्सन प्लानको बारेमा चाहिँ थप सहकार्य गर्ने। जस्तो बाढी आयो, बाढीले चाहिँ अब जस्तो कर्णालीमा चाहिँ 10 मिटरभन्दा माथि बाढी आयो, कुनै घटना भएर हिमताल विस्फोट भएर चाहिँ आउन सक्छ भन्ने भयो भनेपछि त अनि हामीले समुदायमा चाहिँ एक खालको के गर्ने भन्ने चाहिँ पहिला नै तयार हुनु पऱ्यो नि त। यति बेला चाहिँ हाम्रो जस्तो बालीको हिसाबले धान हामीले भित्रिसकेका छ, भोलि गहुँको कुरा आउँदैछ भनेपछि गहुँमा चाहिँ पानी कम चाहिन्छ भने गहुँमा पानी बढी परिदियो भनेपछि गहुँ कुहेर जान्छ भनेपछि त्यस्तो अवस्थालाई पनि हाम्रो अलिकति एग्रिकल्चर सिस्टमले, एग्रिकल्चर पर्सपेक्टिभले यो कृषिको हिसाबले पनि क्लाइमेट स्मार्ट एग्रिकल्चरका प्यारामिटरहरू के हुन् भनेर चाहिँ कृषि मन्त्रालयलाई थाहा छ र कृषि मन्त्रालयसँग पनि राष्ट्रिय विपद प्राधिकरणले समन्वय गरेर कृषिमा कस्तो खालको असर पर्न सक्छ त, यो यस्तो खालको मौसमको सिनारियो डेभलप भयो भने भनेर त्यो सहकार्य पनि बढाउनु पर्ने आवश्यकता छ। चिसो मौसममा शीतलहरबाट जोगिन सकेसम्म बिहानको समयमा बाहिर ननिस्किने, निस्कन परेमा तातो र न्यानो कपडा लगाउने, पोषणयुक्त खानेकुरा खाने गर्न सके मात्र पनि यसको असरलाई कम गर्न सकिन्छ। जाडो लाग्नु अघि कार्तिक महिनामै फ्लू र निमोनिया विरुद्धको खोप दिएर बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्य जोगाउन सकिन्छ। हिमताल विस्फोट तथा हिमपैह्रोबाट बच्न जोखिममा परेका क्षेत्रहरूमा नबस्ने, सरकारले गरेका पूर्वानुमानबारे चासो राख्ने, सम्भावित क्षतिबारे आकलन गरी वैकल्पिक व्यवस्थापनबारे समेत सचेत हुन जरुरी छ। दर्शकवृन्द, हरेक किसिमका विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि स्वयं व्यक्तिले नै चासो र चनाखो राख्न जरुरी छ। विभिन्न समयमा हुन सक्ने विभिन्न किसिमका विपदबारे हामीले जानकारी समेत राख्न आवश्यक छ र हाम्रा धन सम्पत्ति, हाम्रो जीवधनको सुरक्षाका लागि हामी स्वयंले वैकल्पिक मार्गहरूको पनि खोजी गरिराख्न उत्तिकै आवश्यक छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरू माझ उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।